नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ खबर दार्जिलिङ च्यानल। विभिन्न समाचारहरूको निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते, जय गोर्खा। अनि सर्वप्रथम पहाड तराई अनि डुवर्सका दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ सालको शुभकामना। र हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्चको तर्फबाट हजुरहरूको समक्ष आएका छौँ। र विशेष अहिले जुन पहाडमा नयाँ पार्टी गठन गरिएको छ है, पार्टीको नाम सबैलाई थाहा छ, हाम्रो भनेर। र हाम्रो पार्टीको अध्यक्ष भाइ अजय एडवर्डले 2-4 दिन अगाडि जुन बयानहरू दिइरहनु भएको थियो है, उहाँले हाम्रो पार्टीबाट कतिवटा बयानको प्रतिक्रिया दिइरहनु भएको थियो। त्यस बयान र त्यस प्रतिक्रियामा उहाँले चाहिँ 2017को आन्दोलन बिथोल्ने जिएनएलएफ हो, जिएनएलएफले चिठी लेखेर 2017का आन्दोलन बिथोलिएको भनेर एउटा जुन आरोप लगाइरहनु भएको थियो। र हामी त्यही आरोप विषय लिएर यहाँ अलिकति स्पष्टीकरण दिन चाहन्छौँ। र 2017को आन्दोलनको बारेमा त कसैलाई बताइरहनु पर्दैन। र त्यो बेलाको आन्दोलन जब एउटा चरममा पुगेको थियो, यहाँनिर पहाडमा सबै दलहरू मिलाएर एउटा कमिटी गठन गरेको थियो, जिएमसिसी है। र आन्दोलन चरममा पुग्दाखेरि चाहिँ जिएमसिसीका टोली चाहिँ दिल्लीमा गएर भारत सरकारको माननीय गृहमन्त्रीलाई चाहिँ हाम्रो दार्जिलिङको अवस्था, यहाँ भइरहेको आन्दोलन र गोर्खा जातिको माग, गोर्खाल्यान्ड बारे अवगत गराउन जाँदाखेरि चाहिँ तत्कालीन गृहमन्त्री श्री राजनाथ सिंहले जिएमसिसीको टोलीलाई चाहिँ उहाँले भन्नुभयो कि यो भारत देश चाहिँ एउटा सङ्घीय ढाँचाले गर्दाखेरि हामी चाहिँ सोझै राज्यलाई उछिनेर अथवा राज्यलाई अनदेखा गरेर हामी तपाईँहरूसँग बात गर्न सक्दैनौँ, वार्ता गर्न सक्दैनौँ। त्यस कारणले तपाईँहरू जानुहोस्, पहिला आफ्नो राज्य बङ्गालसँग बात गर्नुहोस्, बङ्गालसँग मिल्नुहोस्, अनि आउनुहोस्, तब हामी तपाईँहरूसँग के गर्छौँ, वार्ता गर्छौँ। यति भनेर तत्कालीन गृहमन्त्रीले गोर्खाहरूको लागि दिल्लीको ढोका बन्द गरिदिएको थिए। र अब खाली हात जिएमसिसीको टोली पहाड फर्केर आए। र अब त्यहाँ यस्तो स्थिति भइसकेको थियो पहाडको कि पहाडको जुन आन्दोलन चलिरहेको थियो, आन्दोलनको नेतृत्व गर्ने पार्टी, नेतृत्व गर्ने नेताले पनि मैदान छोडेर भागेर जङ्गल पसिसकेको थियो। र सडकमा आन्दोलनकारी जनता अन्यलमा परेर है, बङ्गालको दमन नीति त्यस्ता एकदमै हाबी भएर गएको थियो। र हाम्रो 13 जना हाम्रो दाजुभाइहरूको हत्या भइसकेको थियो बङ्गाल सरकारद्वारा। कति युवाहरू विस्थापित भएको थिए, कति युवाहरू हाम्रो चेलीबेटीहरू जेलमा परेका थिए। यस्तो बेलामा दिल्लीले खाली हात पठाइदिएको थियो बङ्गालसँग बात गरेर आउनुहोस् भनेर। त्यस बेला पहाडको कुनै बाउको छोरा नेताहरू चाहिँ यस्तो थिएन कि बङ्गाललाई झकझकाउने। अब हिन्दीमा भनिन्छ माइकालाल नेताहरू चाहिँ कोही पनि अगाडि आएन बङ्गाललाई झकझकाउने। अब भयो हाम्रो यहाँ आन्दोलनलाई हेर, हाम्रो आन्दोलनको जुन दशा छ, जुन दिशा गइरहेको छ, त्यसबारेमा अब वार्ता गर्नुपर्छ भनेर बङ्गाललाई झकझकाउने। अथवा भनौँ त्यस बेला बिरालोको घाँटीमा घन्टी बाँध्नको निम्ति कोही पनि अगाडि आएको थिएन। त्यस्तो बेलामा चाहिँ गोरामुमोका अध्यक्ष श्रीमान मोहन घिसिङले आफ्नो पार्टीको, आफ्नो स्वयंको राजनीतिक जीवनको भविष्यलाई दाउमा राखेर बङ्गाललाई चिठी लेखेको कि अब दार्जिलिङको जुन आन्दोलन चल्दैछ, यहाँ धेरै बङ्गालले दमन गरिसक्यो, यहाँ अत्याचार भइसक्यो, यो दमन र अत्याचारलाई रोकेर अब गोर्खा जातिसँग बङ्गाल सरकारले बात गर्नुपर्छ भनेर चिठी लेखेको थियो है। र जस्तो श्रीमान मोहन घिसिङले चिठी लेख्यो, त्यसको तुरुन्तै बाद विमल गुरुङ र विनय तामाङले पनि चिठी लेखेको थिए। हुनसक्छ विमल गुरुङ र विनय तामाङको चिठीमा बङ्गालसँग सम्झौता गरेर जिटिए नै फर्काउने लेखेको थियो कि होइन, यो पनि शङ्का छ। तर हाम्रो चिठी जुन जिएनएलएफले लेखेको चिठी थियो, त्यो चिठी चाहिँ स्वयं
मुख्यमन्त्रीले हातमा देखाएर भनेको थियो जिएनएलएफले चिठी लेखेको छ, अब हामी वार्ता गर्नुपर्छ भनेर, र यसले गर्दाखेरि अब यो जिएनएलएफको चिठीको आधारमा हामी पहाडको मुख्य पार्टीहरूसँग के गर्छौँ, द्विपक्षीय वार्ता सुरु गर्छौँ भनेर वार्ता पनि सुरु भएको थियो। बङ्गालसँग पहाडको कतिपय मुख्य पार्टीहरूसँग 2-4 पल्ट द्विपक्षीय वार्ता सुरु भइसकेको थियो, र त्यो वार्ताको फाइदा उठाएर चाहिँ विनय तामाङ र अनित थापाले चाहिँ फेरि बङ्गालसँग गोप्य सम्झौता गरेर विनय तामाङ चेयरम्यान, अनित थापा चाहिँ भाइस चेयरम्यानको नियुक्ति पाएर चाहिँ दार्जिलिङमा आएर फेरि जिटिए सञ्चालन गरेको हो। र अर्को कुरा, त्यस समय 2017 है डोकलाममा चिनिया फौजको जुन अनुप्रवेश भइरहेको थियो है, त्यो अनुप्रवेशमाथि भारतले आपत्ति जनाउँदाखेरि चीन र भारत माझ अब एउटा युद्धकै मतलब हुने सम्भावना सृजना भएको थियो। यस्तो बेलामा राष्ट्रको सुरक्षालाई हेरेर, राष्ट्रिय सुरक्षा हेरेर श्रीमान मोहन घिसिङले है बङ्गाललाई चिठी लेखेर चाहिँ दार्जिलिङको आन्दोलनलाई थमथमाएर दार्जिलिङको आन्दोलनको जुन माग छ त्यो मागमाथि वार्ता गर्नुपर्छ भनेर चिठी लेख्नु भएको थियो हैन। र जुन प्रकारले विनय तामाङ, अनित थापा, त्यसबेला गोजु मोमो थिए, उहाँहरूले जुन गोप्य सम्झौता गरे, त्यो सम्झौताले चाहिँ दार्जिलिङको आन्दोलन बिथोलिएको हो। र यदि त्यो स्थितिमा गोरामुमुका अध्यक्ष श्रीमान मोहन घिसिङले चिठी नलेखेको भए चाहिँ 13 जना होइन, या सैकडौँ हाम्रो भाइ बहिनीहरू चाहिँ शहीद हुनुपर्ने थियो, उहाँहरूको हत्या हुने थियो, कयौँ हाम्रो भाइ बहिनीहरू पलायन हुनुपर्ने थियो, कतिजना जेलमा बस्नुपर्ने थियो। हुनसक्छ त्यो समूहमा, शहीदको समूहमा, विस्थापित हुने समूहमा अथवा जेल जाने समूहमा के ठेगान अजय एडवर्ड भाइ पनि पर्ने थियो होला हैन। यो सबै रोकथाम चाहिँ जिएनएलएफको चिठीले गर्दाखेरि भएको हो, र त्यसमा द्विपक्षीय वार्ता पनि भएको हो। तर त्यहाँ षड्यन्त्र भएर चाहिँ द्विपक्षीय वार्तालाई पनि एकदमै तहस नहस गरिदियो, दार्जिलिङको आन्दोलनलाई पनि बिथोलिएको थियो। र हामी यहाँ अर्को कुरो भन्नु चाहन्छौँ, भाइले त्यसै बेला जुन बयान दिइरहनु भएको थियो त्यसमा 6औं अनुसूचीको हामी विरोध गर्छौँ, र पिपिएसमा चाहिँ 6औं अनुसूची भन्दा सानो त्यो टेक चाहिँ जिएनएलएफको पहिलाकै टेक हो है। अझमा हामी भन्छौँ कि पिपिएसमा 6औं अनुसूची भन्दा सानो चाहिँ हामी मान्दैनौँ। र भाइले भन्नु हुँदै थियो कि 6औं अनुसूची हामी घोर विरोध गर्छौँ। भाइ 6औं अनुसूचीको विरोध 2007 पनि गरेको हो, र 2007 को विरोधको नतिजा तपाईँले देख्नुभएको छ आज है। 2-4 जना नेताहरू करोडपति भए र जनताले चाहिँ दुःख पाए। र यहाँनिर एउटा अचम्म र अन्यलताको कुरा पनि छ। भाइले भन्नुहुन्छ जिटिएको चुनावमा म उड्छु भन्नुहुन्छ। जिटिए चाहिँ एउटा असंवैधानिक व्यवस्था, जनताले नरुचाएको व्यवस्था, त्यसको चाहिँ तपाईँ चुनावमा उठ्ने तर संवैधानिक कुरो छ, संवैधानिक व्यवस्थाको त तपाईँ फेरि विरोध गर्ने, यो पनि अलिकति नपच्ने कुरो हो। र भाइले जुन भन्नुहुँदै थियो 6औं अनुसूचीको हामी विरोध गर्छौँ, र भाइ है र भारतको संविधान अनुसार हामीले गोर्खाल्यान्ड राज्य युटी पाउन सकेनौँ, अथवा नभएको खण्डमा चाहिँ अब 6औं अनुसूची भन्दा संवैधानिक ठुलो व्यवस्था चाहिँ भाइले संविधानबाट निकालेर अगाडि आउनु पर्यो है। त्यसरी आउनु भयो भने चाहिँ हामी तपाईलाई सहयोग गर्छौँ। 6औं अनुसूची भन्दा ठुलो राज्यभित्रको एउटा व्यवस्था चाहिँ के छ भाइले पनि स्पष्ट रूपमा जनतालाई बताइदिनु पर्यो हैन। र भाइलाई अनुरोध गर्छौँ कि अब जाति र माटोको लागि पनि भाइ अलिकति अगाडि आइदिने हैन। भाइले नत्र भने चाहिँ हामी पहाडको जनताले सोच्छौँ कि अब भाइले जुन पार्टी गठन गरेर भाइ अध्यक्ष हुनुभएको छ त्यो मात्रै चुनाव लडेर सत्तामा आउने र चौकी ओढ्नको लागि मात्रै। र भाइहरूले हामीलाई विश्वास छ जाति र माटोको लागि पनि केही जिम्मेवारी लिएर नै पार्टीको गठन गरेको होला। र यसकारण हामी भाइलाई अनुरोध गर्छौँ कुनै पनि व्यवस्था 6औं अनुसूची भन्दा ठुलो गोर्खाल्यान्ड र युटीलाई छोडेर 6औं अनुसूची भन्दा ठुलो व्यवस्था संविधानमा छ भने चाहिँ भाइ लिएर आइदिने, त्यसको लागि चाहिँ हामी भाइलाई आह्वान गर्छौँ। र यति भन्दै है जुन पत्रको बारेमा भाइले एउटा विभ्रान्तिमूलक
कुरा गरेर होइन दार्जिलिङ पहाडमा जिएनएलएफलाई बदनाम गराउने अब जुन भएको प्रयास है र त्यसको चाहिँ हामीले यहाँ स्पष्टीकरण दिएको छौँ र हुन त यसको स्पष्टीकरण नदिए हुन्थ्यो किनभने पहाड तराई डुवर्सको जनता चाहिँ एकदमै सचेत छ र एकदमै शिक्षित छ र सबै कुरो जानेको छ। तर पनि हामी चाहिँ जिएनएलएफ पार्टीको अब क्याडरहरू भएको कारणले यो स्पष्टीकरण हो र भाइलाई पनि हामी त्यस्तो केही पनि भन्न चाहँदैनौँ किनभने भाइ पनि अब गोरामुमोको विपक्षी भएको कारणले गर्दाखेरि गोरामुमोले जस्तै काम गरे पनि भाइले विरोधै गर्ने हो। भोलिको दिनमा जिएनएलएफले यहाँ गोर्खाल्यान्डै ल्याइदियो भने पनि सायद भाइले त्यो गोर्खाल्यान्डको पनि विरोध गर्नु सक्छ भन्ने हामी त्यति नै भन्दै सबैलाई फेरि पनि नयाँ वर्षको शुभकामना टक्राउँदछौँ। धन्यवाद।